हेलो ए नमस्ते तपाईलाई ओलिज स्टोर पvt च्यानलमा स्वागत छ। म लोकेश आज तपाईहरुको अगाडि यति धेरै सानोभन्दा सानो साइज पावर हिटरहरु लिएर आएको छु। वास्तवमा तपाईहरुले अहिले हेर्दै हुनु भएको छ, अहिले टाइप सी को जमाना आइसकेको छ। पहिला हामी धेरै कुराहरु यूएसबी बाट चार्ज गर्ने हुन्थ्यो भने बिस्तारै बिस्तारै टाइप सी मा मुभ भइसक्यौं। तर यो भन्दा पहिला तपाई हेर्नुहुन्थ्यो भने हामीसँग छुट्टै किसिमको पावर एडाप्टर हुन्थ्यो भने त्यस्तै बेग्लै किसिमको ज्याक हुन्थ्यो इन्डिभिजुअल डिभाइसमा। इभन तपाई पहिलाका मोबाइल फोनमा पनि हेर्नुहुन्थ्यो भने जस्तो नोकिया चलाउनु हुन्थ्यो भने नोकियामा सेपरेट बेग्लै खालको चाहिँ ज्याक हुन्थ्यो। त्यसकारण कसैको ज्याक कसैसँग मिल्दैन थियो। बेग्लै फोनको लागि बेग्लै चार्जर चाहिन्थ्यो भने बीचमा आएर हामीसँग यूएसबी पोर्ट आयो र त्यस्तै यूएसबी पोर्टबाट हामीले जस्तो आइफोनमा चार्ज गर्नु पर्ने लाइटिङ केबलबाट चार्ज गर्नु पर्थ्यो भने त्यस्तै अरु डिभाइसहरुमा टाइप सी या नर्मल यूएसबी केबलबाट चार्ज गर्नुपर्ने हुन्थ्यो। तर बिस्तारै समय पनि चेन्ज भयो र युनिभर्सली एउटै जाने टर्मले पनि सायद होला अहिले जे कुरा पनि तपाई एकदमै धेरै के देख्नुहुन्छ टाइप सी मात्रै देख्न सक्नुहुन्छ। र यो टाइप सी हुँदा हुँदै पनि तपाईले पुराना कतिवटा डिभाइसहरु हुन्छन्, तपाईसँग यूएसबी पोर्टको पनि डिभाइस हुन्छ जसलाई पनि तपाईले युज गर्नुपर्ने हुन्छ। त्यो बेलामा तपाईले दुई किसिमको पनि चार्जर चाहिन सक्छ भनेपछि अहिले नर्मली आउने चार्जरमा जम्मा तपाईले टाइप सी पोर्ट पाइराख्नु भएको छ भने धेरैवटा डिभाइसमा तपाईले यूएसबी बाट पनि चार्ज गर्नुपर्ने भएको कारणले गर्दाखेरि कतिवटा तपाई एडाप्टर बोकेर हिँड्ने त। भनेपछि कतिवटा देश हामी जान्छौँ त र कतिवटा देश जाँदाखेरि हामीले बेग्लै किसिमका बेग्लै पावर सकेटहरुको भएको मल्टिपल चार्जर हामी बोकेर जाँदा पनि वाक्क पनि भइसकेका छौँ। नर्मली कुनै ठाउँ तपाई फ्लाइ गर्दै हुनुहुन्छ, ब्ल्याट तपाई चाइना जानुभयो, ब्ल्याट तपाई यता सिङ्गापुर आइपुग्नुभयो या त्यहाँबाट तपाई अमेरिका जानुभयो भने त्यो तीनटै देशमा तपाईले फरक किसिमको तपाईले के पाउनुहुन्छ पावर सकेट पाउनुहुन्छ। ल अहिले भर्खर आएको यो चार्जिङ सिस्टममा जुन पावर एडाप्टरको छ एडम एलिमेन्ट्स निकालेका धेरैवटा भेराइटी हामी कहाँ पनि आइसकेको छ भने कुनै तपाईले युनिभर्सल सबै देशमा जाँदा चलाउने किसिमको एडाप्टर पनि छ भने कुनैमा मल्टिपल एडाप्टर पनि तपाईले पाउनुहुन्छ जसमा चाहिँ दुईवटा एउटा यूएसबी एउटा टाइप सी भएको पोर्ट पनि पाउनुहुन्छ भने कुनैमा तपाईले दुईटै टाइप सी मात्रै भएको नि पोर्टहरु पाउनुहुन्छ भनेपछि यी बेग्लै किसिमका पावर एडाप्टरलाई मैले एकैचोटी तपाईलाई आज देखाउने कोसिस गरेको छु। जसमा तपाई हेर्नुहुन्छ भने अहिले सबैभन्दा म्याक्सिमम चल्ने भनेको हाम्रो आइफोन चार्ज गर्नको लागि 20 वाटको एडाप्टर। त्यस्तै तपाईले आइप्याड पनि चार्ज गर्नु पर्यो भने तपाईलाई 20 वाटकै एडाप्टर चाहिन्छ। तर तपाई अलिकति माथि गएर म्याकबुक एयर जानुहुन्छ भने तपाईलाई 30 वाटको एडाप्टर चाहिन्छ। भनेपछि तपाई आइफोन र म्याकबुक चलाइराख्नु भएको छ भने तपाईले 35 या 45 वाटको एडाप्टर एउटै किन्नु भने तपाईले दुईटा डिभाइसलाई एकैचोटी तपाईले चार्ज गर्न सक्नुहुन्छ। भनेपछि तपाई कहीँ जाँदै हुनुहुन्छ भने किन दुईवटा एडाप्टर बोकेर जाने, एउटै एडाप्टर बोकेर त गयो भइगयो। त्यसकारण आज तपाईले हेर्दै हुनुहुन्छ त्यो पनि कति सानो साइजमा। अहिले यति धेरै एडाप्टर आउँछ जसलाई चाहिँ हामी पीडी चार्जर पनि भन्छौँ। यसको मतलब पावर डेलिभरी गर्ने जुन चार्जर डिभाइसहरु छ जसमा तपाईले GAN भनेर लेखेको देख्न सक्नुहुन्छ, जसलाई चाहिँ नयाँ टेक्नोलोजी पनि हो र हामी सर हेर्नु भने ज्ञान पनि जस्तो लाग्छ भने जसको पुरा मिनिङ चाहिँ ग्यालियम नाइट्राइड हो। यो चाहिँ एकदमै नयाँ टेक्नोलोजीको चाहिँ सानो सेमिकन्डक्टर हो। यसको फाइदा के हुन्छ भने यसले हिट नभइकन तपाईको डिभाइसलाई चार्ज गर्न सक्छ। हामीले यो भन्दा पहिला आउने एडाप्टर जसमा चाहिँ पहिला हेर्नु भने ट्रान्सफरमा युज गरेको हुन्छ, जसमा चाहिँ ठुलो कोइल कपरको कोइल बुनेर तपाईले एडाप्टरहरु बनाएको हुन्छ जुन चाहिँ उचाल्दा पनि एकदमै गह्रौँ हुन्थ्यो र ठुलो साइजको पनि हुन्थ्यो। त्यसकारण जति पावर तपाईले बढी चाहियो त्यति ठुलो हुँदै जान्थ्यो भने अब तपाईले पहिलाकै हिसाबले यदि हामी नोकिया फोनको बेलामा थियौं र हामीलाई 20 वाटको एडाप्टर चाहिएको थियो भने सायद यो आउने 20 वाटको एडाप्टर सायद यो भन्दा पनि ठुलो तपाईको एल्युमिनियम कोइलको हुन सक्थ्यो होला। त्यसकारण अहिले चेन्ज धेरै भइसक्यो। त्यो विशेष कारण भनेको यही नयाँ टेक्नोलोजी गर्दा हो। र यसको फाइदा के भने एकदमै सानो साइज हो जसले गर्दाखेरि हामी बोकेर हिँड्न पनि सजिलो, साथसाथै लाइट वेट पनि भयो र यति सानै साइजमा पनि तपाईले मज्जाले पावर डेलिभरी तपाईले पाउनुहुन्छ जसले गर्दा तपाईको डिभाइसमा चाहिने एक्ज्याक्ट पावर आएर तपाईले आफ्नो डिभाइसलाई चार्ज पनि गर्न सक्नुहुन्छ। अब यो आउने यति धेरै एडाप्टर तपाईले यहाँ देखिराख्नु भएको छ जसमा मेरो अगाडि 20 वाटको पनि छ, त्यस्तै हेर्नुहुन्छ 35 वाटको पनि छ, 45 वाटको पनि छ, 65 वाट 65 वाटको पनि छ नि, त्यस्तै मसँग 130 वाटको पनि छ। र यो एडाप्टरहरु कस्तो हुन्छ म तपाईलाई सबै खोलेर देखाउन गइरहेको छु, जसको लागि मैले यसलाई अनबक्सिङ त गर्नै पर्ने हुन्छ। तपाई हेर्नुहुन्छ यहाँ 20 वाटको डब्बा चाहिँ सबैभन्दा ठुलो देख्नुहुन्छ भने अर्को सबैभन्दा ठुलो चाहिँ 130 वाटको छ। तर अरु नर्मल सबै साइजको प्याकिङ साइज हेर्नुहुन्छ भने चाहिँ एउटै साइजको तपाईले यहाँनिर पाउनुहुन्छ जुन चाहिँ 35 वाटदेखि 65 वाटसम्मको साइज एउटै तपाईले पाइराख्नु भएको छ। अब यो सायद सबैभन्दा पहिला निस्केर होला यसको प्याकिङ सिस्टमलाई चाहिँ अलिकति इन्हान्स गर्न नसकेको होला। अब नयाँ आउने प्याकिङ चाहिँ तपाईले हेर्नुहुन्छ भने मज्जाले सानो साइज देख्न सक्नुहुन्छ भने यहाँ आउने सानो एडाप्टर भनेको चाहिँ यो 20 वाटको एडाप्टर हो। र यो 20 वाटको एडाप्टर हेर्नुहुन्छ भने कति क्युट र मज्जाको छ। र तपाईले हेर्नुहुन्छ नि यसमा चाहिँ यूएस पोर्ट नै तपाईले पाउनुहुन्छ। नेपालको पोर्ट चाहिँ अलिक डिफरेन्ट छ, तर पनि हामी कहाँ युनिभर्सल सकेट भएको कारणले गर्दाखेरि जुन खालको भए पनि हामी कहाँ चाहिँ युज भइहाल्छ। अर्को म 35 वाटको निकाल्न गइरहेको छु। यो 35 वाटको चाहिँ कस्तो छ यहाँनिर हेरिहालौँ। र 35 वाटको चाहिँ तपाईले हेर्नुहुन्छ भने यो पनि माइनस पिन नै हो हामीसँग भएको भने यसको साइज तपाईँ हेर्नुहुन्छ भने कति क्युट र मजाको देख्नुहुन्छ तपाईले। हो तपाईले हेर्नुहुन्छ भने अर्को गजब कुरा पनि तपाईले पाउनुहुन्छ जसमा तपाईले एउटा 20 वाटमा एउटा मात्रै तपाईले पोर्ट पाउनु भएको छ भने यो 35 वाटमा तपाईले दुईटा पोर्ट पाइराख्नु भएको छ। एउटा तपाईले यूएसबी पोर्ट पाउनु भएको छ भने अर्को के पाउनु भएको छ यहाँनिर
टाइप सी वाला पोर्ट पाउनु भएको छ। यही 35 वाटको एडाप्टरले पनि तपाईले के चार्ज गर्न सक्नुहुन्छ, तपाईको आफ्नो म्याकबुक एयर चार्ज गर्न सक्नुहुन्छ। र तपाई आफैले इमेजिन गर्नु, तपाईसँग यदि म्याकबुक एयर छ र म्याकबुक एयरमा एप्पलको आउने 30 वाटको एडाप्टर कत्रो साइज छ र यसको साइज कत्रो होला, तपाई आफैले पनि विचार गर्न सक्नुहुन्छ। कति सानो साइजमा अहिले आउने यो नयाँ टेक्नोलोजी GAN बाट तपाईले यो प्रष्टसँग बुझ्न सक्नुहुन्छ। कति राम्रो सेमी कन्डक्टर रहेछ, जसले गर्दाखेरि नयाँ डिभाइसमा हामीले साइजको साथसाथै हामीले यसको वेट पनि कम पाएका छौँ। र यसमा हेर्नुहुन्छ भने चाहिँ हामीलाई पनि माइनस पिन नै तपाईले पाउनुहुन्छ दुईटा, जुन चाहिँ US स्ट्यान्डर्ड प्लग नै हो भने तपाईले हाम्रो नेपालमा चाहिँ यसलाई प्राय जस्तो गरी जुनमा पनि चलाउन सक्नुहुन्छ। र त्यस्तै अब मेरो अगाडि अर्को पनि छ, यो चाहिँ 45 वाटको छ र 45 वाटमा हेर्नुहुन्छ भने मसँग दुई खालको पनि एडाप्टर तपाईले यहाँ देख्न सक्नुहुन्छ। यसमा चाहिँ दुई खालको भन्नाले के छ भने एउटामा चाहिँ 45C लेखिएको छ र 45A लेखिएको छ। जुनमा चाहिँ कुरा बुझ्दाखेरि C भनेको टाइप C वाला जस्तो लाग्छ मलाई चाहिँ है, हेरिहालौँ कस्तो रहेछ यहाँनिर। र तपाईले यी आउने एडाप्टरमा पनि तपाईले दुईटा कलर पाउनुहुन्छ, एउटा कालो पाउनुहुन्छ एउटा सेतो पाउनुहुन्छ। कतिलाई सेतो मनपर्छ, कतिलाई कालो मनपर्छ भने यहाँ हेरौँ, यो 45 वाटको एडाप्टर ओहो हेर्नुहोस् क्या क्युट, त्यो पनि सानो र टक्कसँगले हामीले दुईटा माइनस पिन त पाइहाल्यौँ यहाँनिर। त्यस्तै तपाईँले यहाँ USB-C पोर्ट पाउनुहुन्छ। त्यस्तै यो पनि 45 वाटको, यसले तपाईँले आफूसँग भएको म्याकबुक प्रो, त्यस्तै म्याकबुक एयर र तपाईँसँग भएको कुनै पनि टाइप सीबाट चार्ज गर्ने डिभाइसहरूलाई हाई पावर चाहिएको छ भने, फास्ट चार्जिङ गर्नु छ भने तपाईँले यसबाट गर्न सकिहाल्नुहुन्छ। र यसमा चाहिँ ए लेखेको छ, यो चाहिँ USB टाइप ए भन्ने कुरो बुझ्न पनि सक्छौँ हामीले। यो पनि खोलेर हेरिहालौँ। अब हामीले खोलेर हेर्दाखेरि कस्तो छ त यो, र हेर्दाखेरि हामीले देखिरहेका छौँ यहाँनिर। र यो देखाएको डिभाइसले तपाईँलाई टोटल 45 वाटसम्मको डिभाइस यसले हामी चार्ज गर्न सक्छौँ भने यो देखिएको ओरेन्ज कलरको टाइप ए पनि नर्मल टाइप ए पोर्टभन्दा चाहिँ फास्ट हुन्छ। नर्मली हामीले USB पोर्टबाट 5 वाटबाट मात्रै चार्ज गर्न सक्छौँ भने यसले चाहिँ 12 वाटसम्म यसले सपोर्ट गर्दछ। भनेपछि त्यति फास्ट यसले पनि काम गर्दछ। भनेपछि यो तपाईँले देख्नु भएको पुरै म्याट फिनिस छ भने, हल्का माथिपट्टि ग्लोस फिनिस भएको तपाईँले पाउनुहुन्छ भने यो दुइटै एक्ज्याक्टली 45 वाट सपोर्ट गर्ने एडाप्टर हो। कति सानो र क्युट छ। र तपाईँले देखिराख्नु भएको छ यहाँनिर हेरौँ। अब हामीले यो 35 वाटभन्दा 45 वाट कति ठुलो छ, अलिकति मात्रै ठुलो छ। त्यस्तो अब हामीले चाहिँ यहाँनिर यो चाहिँ 20 वाटको, यो अलिक अगाडि आएको मोडल हो भने, जुन चाहिँ एकदमै नर्मली अहिले हामीले आइफोनमा चाहिँ यसै चार्जबाट युज गरिरहेका छौँ भने यसैको नयाँ भर्सनहरू चाहिँ अब आएको हो। त्यस्तै अर्को मेरो हातमा फेरि अर्को एडाप्टर परेछ, यो चाहिँ 65 वाटको छ। अब यो 65 वाटभन्दा कति ठुलो सुनियो होइन, 20 वाटभन्दा, तर साइज हेर्नुहुन्छ भने नयाँ टेक्नोलोजीकै कारणले होला यो पनि मजाकै छ। र यसलाई पनि म खोल्दैछु र हेर्नुहुन्छ भने चाहिँ यहाँ हाम्रो अगाडि के छ, कस्तो मजाको 65 वाटको छ। र यसमा पनि हेर्नुहुन्छ भने तपाईँले USB पनि छ यसमा, त्यस्तै टाइप सी पनि छ यसमा। र टाइप सी पनि हेर्नुहुन्छ तपाईँ दुईवटा पोर्ट देख्न सक्नुहुन्छ भने USB एउटा पोर्ट छ। र यसको सबैभन्दा मजा लागेको कुरा चाहिँ के भने मलाई, तपाईँ कहीँ ट्राभलमा हिँड्दै हुन्छ या ट्राभल ब्यागमा छ भने मजाले आएर एउटा किनेर एउटा त्यो ब्यागमा चाहिँ राखिराखेकै हुन्छ यसलाई। बाइचान्स तपाईँ कहीँ ट्राभलमा जाँदाखेरि झुक्किनु भयो भने एउटा यो कमसेकम तपाईँको ब्यागमा कहीँ सुटुक्क बसिरहेको छ भने तपाईँले सबै डिभाइसलाई एकैचोटि चार्ज गर्न पनि सक्नुहुन्छ। यसको मजा नै बेग्लै आउनेछ। यसबाट तपाईँले म्याकबुकदेखि लिएर टाइप सीका डिभाइसदेखि लिएर या USB का पोर्टबाट चार्ज गर्ने डिभाइस पनि तपाईँले एकैचोटि चार्ज गर्न सक्नुहुन्छ। भनेपछि यसको साइज हेर्नुहुन्छ भने 45 वाटभन्दा अलिकति ठुलो छ, तपाईँले पाउनुहुन्छ ठ्याक्कै हेर्नुभयो भने। र यो पनि तपाईँले व्हाइट कलरमा पाउनुहुन्छ है। त्यस्तै यहाँ हेर्नुहुन्छ भने हामी 20 वाटदेखि सुरु भएर अब 65 वाटसम्म पुगेका छौँ। अब यी सबैको डबल साइजमा जान्छौँ हामी, कतिमा जान्छौँ 130 वाटमा जान्छौँ। अब हामी कस्तो रहेछ, ठ्याक्क हाम्रो अगाडि के आएको छ, सबैभन्दा पावरफुल आइरहेको छ। अब ठुलो चिज आएपछि कमसेकम ठाउँ त खाली गर्नु पऱ्यो नि, परेन। ठ्याक्क यसलाई चाहिँ हेर्नुहुन्छ भने बट्टा प्याकिङ पनि स्वादिलो छ। यहाँ हेर्नुहुन्छ भने यो पनि सेतो र कालोमा टक्क आइरहेको छ। यहाँ 130 वाट भनेर PD चार्ज पनि लेखेको छ। त्यस्तै अघिदेखि मैले भनेको GAN भनेको जुन भनेको थिएँ, GAN भनेर जुन शब्द छ यो पनि यहाँ लेखेको छ। यसको बारेमा डिटेल पनि यहाँ पनि लेखेको छ है, यदि तपाईँले डिभाइस लगाएर पनि पढ्नुहुन्छ। र यो चाहिँ मैले अघि सुरुमा भनेको चाहिँ हामी एकदमै धेरै ट्राभल गर्छौँ भने चाहिँ यो देश अनुसारले बेग्ला बेग्लै मल्टी सकेट पोइन्ट पिनहरू तपाईँले यसमा पाउनुहुन्छ, जसले गर्दा हामी ट्राभलमा लिएर जाँदाखेरि चाहिँ यसले एकदमै मजा आउँछ। अब यसलाई चाहिँ मैले खोलेर देखाउन गइरहेको छु, यो कस्तो रहेछ हेरिहालौँ। अब हामी बट्टाभित्र हेर्दाखेरि हामीले सोलिड प्याकिङ यसमा पाएका छौँ। र अर्को गजब कुरो चाहिँ यसमा पनि मैले के पाएँ भने अहिलेसम्म कुनै पनि एडाप्टरमा हामीले चाहिँ केबल पाएका थियौँ, यसमा केबल पनि रहेछ है। यदि हामी टाइप सीबाटै पुरै चार्ज गर्नुपर्ने छ भने एउटा यो प्याकेज किन्यो भने, यदि ट्राभलको लागि होस् या घरको लागि होस् या अफिसको लागि होस्, जहाँको लागि पनि तपाईँले पुरै 2 मिटरको टाइप सी केबल पनि पाउनुहुन्छ। यहाँभित्र तपाईँले टक्कै करिब 130वटा भन्दा बढी देशमा फिट हुने किसिमको चाहिँ पिन पनि तपाईँले पाउनुहुन्छ। यसको मतलब के भने तपाईँले बेग्ला बेग्लै पिन यसभित्रै छ। र यहाँभित्र हेर्नुहुन्छ सानो पाउच बागमुके थैली पनि तपाईँले पाउनुहुन्छ, जसमा चाहिँ टक्क हालेर यसलाई राख्न सक्नुहुन्छ भने यो डब्बाभित्र आउने कस्तो मजाको तपाईँले के पाइराख्नु भएको छ, 130 वाटको एडाप्टर तपाईँले पाइराख्नु भएको छ। र यहाँ हेर्नुहुन्छ भने अरू
मल्टिपिन तपाईँले पाउनुभयो भनेपछि यो बट्टाभित्र आउने 130 वाटको यति नै हो र यसमा पनि तपाईँले एउटा स्ट्यान्डर्ड पोर्ट त तपाईँले यहाँ पाइ नै हाल्नुहुन्छ यहाँनिर र तपाईँले अरू चिज हाल्नु पऱ्यो भने एकदम सिम्पलभन्दा सिम्पल तरिका छ यसैमा हालेपछि तपाईँले यो चाहिँ नेपालको स्ट्यान्डर्ड एनईएले फिक्स गरेको सुरुमा यस्तो किसिमको चाहिँ पोर्ट हामी कहाँ हुने हो यो पिन लाग्ने चाहिँ भने तर अहिले चाहिँ नेपालमा के छ भने विभिन्न देशबाट विभिन्न ग्याजेटहरू आउने भएकोले गर्दाखेरि नेपालको आफ्नो प्याटर्नवाला चाहिँ वास्तवमा हराइ पनि सकेको छ। तपाईँ युके जानुभयो भने योभन्दा अर्को पोर्ट तपाईँले पाउनु नै हुन्न, अमेरिका जानुभयो भने तपाईँले यो माइनसवाला पिनभन्दा अरू तपाईँले पाउनु नै हुन्न होइन। त्यस्तै अस्ट्रेलिया जानुभयो भने यस्तो पाउनुहुन्छ तर नेपालमा चाहिँ अब अस्ट्रेलियाबाट पनि आउँछ, अमेरिकाबाट पनि आउँछ, युकेबाट पनि आउँछ, इन्डियाबाट पनि आउँछ। त्यही भएर हामीले सबै चिज चाहिने भएकोले गर्दाखेरि हाम्रो घरको सकेर अहिले तपाईँले मल्टिपल पाउनुहुन्छ। यहाँ हेर्नुहुन्छ नि युएसबी पोर्ट हरियो रङको तपाईँले पाउनुहुन्छ। त्यस्तै यहाँ माथि हेर्नुहुन्छ नि तीनवटा टाइप सी पोर्ट तपाईँले पाउनुहुन्छ भनेपछि यसले टोटल निकाले आउटपुट तपाईँको 130 वाट छ भने तपाईँले कुन डिभाइस कुन वाटलाई चाहिने तपाईँले युज गर्नुभयो भने त्यही डिभाइस अनुसारले यसले बेग्लै पावर दिएर तपाईँको डिभाइसलाई चार्ज गर्न पुग्छ। अघि देखेको ओरेन्ज पोर्ट भन्दा पनि तपाईँले यो देखेको ग्रिन कलरवाला जुन युएसबी पोर्ट छ यसले चाहिँ अहिले त्यसले 12 वाट चार्ज गर्थ्यो भने यसले 30 वाटसम्मको डिभाइसलाई यसले सपोर्ट गर्छ। यी सबै चिजलाई चार्ज गर्न पुग्ने किसिमको एडेप्टर अब पिडी चार्जर अब ओलिज स्टोरमा आएको छ र जुन यो दिएको जुन डिभाइस एडेप्टर छ यसमा चाहिँ तपाईँ हेर्नुहुन्छ भने यसमा चाहिँ 4-4वटा डिभाइसलाई तपाईँले एकैचोटि चार्ज गर्न सक्नुहुन्छ। यदि चार्ज कुन लेभलमा गर्छ भने हेर्नुहुन्छ भने माथिका दुईटा युएसबी टाइप सी पोर्टले चाहिँ तपाईँको 100 वाटसम्म सपोर्ट गर्छ भने त्यस्तै तलको दुईटा पोर्टले चाहिँ तपाईँको 30 वाटसम्म सपोर्ट गर्छ। एकैचोटि चार्ज गर्नुभयो भने तपाईँको डिभाइसमा कति पावर चाहिन्छ त्यही अनुसारले उसले डिभाइड गरेर यसले चार्ज गरिदिन्छ। भनेपछि यो एडम एलिमेन्ट्सको यो एडेप्टर किन राम्रो छ त यसको कुरा गर्नुपर्छ भने यसले मल्टिपल कारणहरू छन् जसले गर्दाखेरि चाहिँ यो डिभाइस युज गर्यो भने हाम्रा डिभाइसहरू चाहिँ सेफ हुन्छन्। यसमा कुरा गर्नुहुन्छ भने यसमा हाई भोल्टेज प्रोटेक्सन तपाईँले यसमै पाउनुहुन्छ। त्यस्तै करेन्ट लाग्ने सक प्रोटेक्सन पनि तपाईँले यसमै पाउनुहुन्छ र मल्टिपल करेन्ट फ्लक्चुएसनको जुन हामी कहाँ भइरहेको छ त्यो पनि यसले नियमित एउटै रेगुलेट गरेर हाम्रो डिभाइसलाई चार्ज गर्छ। र अर्को हामी कहाँ अलिक बढी टेन्सन हुने कुरा भने हाई भोल्टेज आउने हाई भोल्टेज प्रोटेक्सन पनि तपाईँले यसैमै पाउनुहुन्छ। र तपाईँले धेरैभन्दा धेरै सुन्नुभएको फोन चार्ज गर्दाखेरि आगो लाग्यो या के भएको भने सुन्नुहुन्छ होला त्यो वास्तवमा एडेप्टरका कारणले गर्दाखेरि हुनसक्छ। त्यसले गर्दाखेरि यसमा चाहिँ यो नयाँ टेक्नोलोजी भएकोले जिएएन टेक्नोलोजी भएको कारणले गर्दा पनि हो यसमा चाहिँ ओभर हिटिङ पनि हुँदैन र यो हिट पनि हुँदैन जसले गर्दाखेरि यो आगो लाग्ने फायर प्रोटेक्सन पनि तपाईँले यही डिभाइसमा पाउनुहुन्छ। भनेपछि यो सबै प्रोडक्ट हाम्रो वेबसाइटमा लिस्टिङ छ जसको बढी इन्फर्मेसनको लागि लिङ्क मैले तल डिटेलमा त राख्दैकै हुन्छु भने अब तपाईँले एउटा सानो कुरो देखाउँदैछु। यो हो 130 वाटको एडेप्टर भने यो हो एप्पलले बनाएको 140 वाटको एडेप्टर जुन अहिले हामीले आफ्नो म्याकबुकमा युज गर्छौँ। भनेपछि यसमा हेर्नुहुन्छ भने नर्मल 2 पिन भएको हामीले चाहिँ यहाँ एडेप्टर पाउँछौँ भने यसमा चाहिँ तपाईँले नर्मल 2 पिनमा माइनसवाला पाउनुहुन्छ भने अरू मल्टिपल पनि पाउनुहुन्छ र यसको दाम अलिकति कम पनि पर्छ। सँगसँगै तपाईँले यसमा केबल पनि पाउनुहुन्छ र तपाईँ संसारको जुन देश गए पनि तपाईँलाई यो मल्टिपल आउने पिनले गर्दाखेरि जहाँ पनि युज गर्न सक्नुहुन्छ तर यसमा तपाईँले गर्न सक्नुहुन्न किनभने यसमा एउटा मात्रै पिन आएको हुन्छ। र अर्को सबैभन्दा इम्पोर्टेन्ट कुरा के भने यसमा तपाईँले 4-4वटा पोर्ट देख्नुहुन्छ भने यसमा जम्मा एउटा पोर्ट देख्नुहुन्छ। भनेपछि यति मजाको एडेप्टर जुन एउटा भएपछि तपाईँले कुनै पनि डिभाइसलाई अरू छुट्टै एडेप्टर बोक्नु नपर्ने एउटै बोकेपछि पुग्ने भएपछि तपाईँले किन अरू रोज्ने त। यति भन्दै म बिदा लिन चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने बाचा सहित आजलाई बाई बाई अनि नमस्ते।